Panda. I got broads in Atlanta. Just took the lean the family. Credit cards and the scammers. Getting the looks in the banner. नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा. हाम्रो त्यही युनिट 9 बाट लिएर आएका छौँ. युनिटमा अलि यहाँ चाहिँ अलि फरक क्वेसन छ. अलि यो क्वेसन चाहिँ आज हामीले डिस्कस गर्न गइरहेको छौँ. क्वेसन नम्बर 5B. अहिले हामी 2074 रेगुलर ब्याक 5B क्वेसन लिएर आएका छौँ. यस्तो हिसाब चाहिँ यस्तो निबल चाहिँ कसरी गर्ने त, अब त्यो चाहिँ हामीले कसरी गर्न गइरहेका छौँ. ध्यान दिएर हेरिदिनु होला. ल अब ढिला नगरिकन हामीले गर्न सुरु गऱ्यौँ. पहिला यो हाम्रो के हो भन्दाखेरि अर्थ प्रेसरबाटै हो. युनिट 9 है, युनिट 9 अर्थ प्रेसरबाटै हो. अब हाम्रो क्वेसनले भनेको छ, क्वेसनले दिएको जस्तै हामीले चाहिँ फिगर बनाऊ, फिगर बनाऊ. ए सी बी टोटल हाम्रो 5 मिटर छ है. 5 भनेको एङ्गल अफ सेयरिङ रेसिस्टेन्स, 30 क्वेसन अफ सोइल भनेको 5 kN/m² दिएको छ. यहाँ चाहिँ 5 दिएको, अरू बेला चाहिँ सिको भ्यालु जहिले पनि अरू केसमा सिको भ्यालु 0 हुन्थ्यो. अहिले यहाँ चाहिँ हाम्रो 5 रहेछ. 17.5 kN/m³ गामा भनेको सी भइहाल्यो. अब यो हाम्रो ग्राउन्ड रहेछ. अब त्यो क्वेसनले के भनेको छ, अ 5 मिटर हाई रिटेनिङ वाल इज सोन इन द फिगर. डिटरमाइन द रेन्किन्स एक्टिभ प्रेसर अन दि वाल. एक्चुली कति अरे, बिफोर द फर्मेसन अफ क्र्याक, एउटा आफ्टर फर्मेसन अफ क्र्याक. अब हेरौँ है त. अब हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि यो हाम्रो क्वेसन 2074 रेगुलर ब्याकबाट हो क्वेसन लिएको. अब मैले अब हामी गर्दैछौँ है त. अब हाम्रो के निकाल्ने पहिला, सोल्युसन. सोल्युसन भयो, के ए निकाल्यो. के भनेको थाहा छ होला, कोफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर. यसको फर्मुला अब हाम्रो 1 - sin 5/1 + sin 5 हो. 1 - sin 5 भनेको 5 भ्यालु 30 छ, 30 राखौ, सरी साइन 30° / 1 + sin 30°. यो गर्दा हाम्रो न्युमेरिक भ्यालु आउँछ, कति आउँछ भन्दाखेरि 0.333 आउँछ. 3 भयो होइन. अब त्यसै गरी अब हाम्रो रेङ्किङ्स यहाँ के भनेको छ, डिटरमाइन द रेङ्किङ अर्थ प्रेसर अन दि वाल भनेर. अब हाम्रो रेङ्किङ अर्थ प्रेसरको लागि, रेङ्किङ एक्टिभ प्रेसरको लागि फर्मुला छ. के फर्मुला छ भन्दाखेरि पिए भनेको के डट गामा जेट -2C √KA फर्मुला छ हाम्रो. यो चाहिँ हाम्रो फर्मुला छ है. यो फर्मुलामा हामीले अब पिए निकालौँ त, प्रेसर कति हुन्छ भन्दाखेरि पिए भनेको के भनेको हाम्रो कति आयो, 0.333 आयो. माइनस गामा भने हाम्रो कति छ भन्दाखेरि 17.5 छ, 5 छ. इन जेड भने थाहा छैन, इन्टु जेड माइनस 2C, 2 × C भने हाम्रो 5 छ, √0.33 भयो. हाम्रो भ्यालु कति आउँछ, जेड एउटो यति भनेको हाम्रो कति आउँछ भन्दाखेरि 5.83 जेड माइनस यो हाम्रो भने यति भनेको 5.77 आउँछ. भने अब हाम्रो जेडको भ्यालु चाहिँ अब निकाल्नुपर्ने हुन्छ. अब हेरौँ है त, यसो एनालाइज गरौँ फिगरलाई. यहाँ चाहिँ हाम्रो अब ए भनेको त टपमा चाहिँ, माथिमा चाहिँ एट टप जेड इज कस्तो 0. जेडको भ्यालु चाहिँ हाम्रो टपमा चाहिँ 0 हुन्छ अरे. हेर्नु है त, किनकि त हाम्रो त यहाँ त अब जेड भनेको त हाइट जस्तै हो नि त. हाम्रो त कहाँ लाग्छ पोइन्ट अफ के भन्दाखेरि, प्रेसर चाहिँ कहाँ लाग्छ भनेर हामीले पहिलाको भिडियोमा पनि डिस्कस गरिसकेका छौँ. टपमा चाहिँ हाम्रो 0 हुन्छ. त्यसै गरी अब हामीले यहाँ यो हालौँ, यहाँ चाहिँ अब जेड 0 हालौँ. यसलाई जस्तै हामीले इक्वेसन आई मानौँ है त, यसलाई चाहिँ इक्वेसन 1 भनौँ. अब
पीए पीए भनेको 5.83 जेड माइनस 5.77 छ नि, भनेको के हुन्छ त जेडको मान जेरो भइसकेपछि त यो त टोटल पामै जेरो हुने भयो, माइनस 5.77 हुने भयो, यो भनेको माइनस 5.77 हुने भयो टप जेडमा चाहिँ। त्यसरी अब हामी पोइन्ट बीमा निकालौँ, पोइन्ट बीमा, पोइन्ट बीमा त अब प्रेसर दिने केही केहीले पनि छैन, त क्वेसन सोइल भनेपछि त माथि केही पनि छैन नि त, त्यही भएर हामीले पोइन्ट बीमा चाहिँ प्रेसर भनेको हाम्रो जेरो हुन्छ, एक्टिभ प्रेसर जेरो हुन्छ पोइन्ट बीमा चाहिँ, किनकि त हामीलाई बीमा त कसैले प्रेसर दिँदैन, यो त होल हो नि त सर, टोटल हो नि त। त्यसरी अब पिए जेरो भइसकेपछि चाहिँ जेड इज इक्वल्स टू 5.83 जेड माइनस 5.77 भयो होइन, पिए यति टप हेर्नु है, यो भनेको त हाम्रो कति हो त पिए इज इक्वल्स टू 5.83 जेड माइनस 5.7 हो नि त, पिए जेरो भयो, जेरो इज इक्वल्स 5.83 जेड माइनस 5.77। अब यहाँबाट चाहिँ जेडको भ्यालु आउँछ 0.99 मिटर आउँछ जेडको भ्यालु चाहिँ। अब हाम्रो यहाँ चाहिँ हामीले के बनाऊँ भन्दाखेरि अब प्रेसर डायग्राम बनाऊ, प्रेसर डायग्राम बनाउँदाखेरि कस्तो हुन्छ प्रेसर डायग्राम भन्दाखेरि, मैले यही बनाउँछु, ए हो यो, बी छ यहाँ, सी छ। त्यसरी एमा भनेको हाम्रो के छ टप भनेको त टपमा त के भन्दाखेरि त जेरो हो नि त, माइनसमा छ, प्रेसर भनेको त नेगेटिभ भनेपछि यता आउने भयो, यो साइड पोजिटिभ हुन्छ यो साइड नेगेटिभ हुन्छ भनेपछि हाम्रो नेगेटिभ छ प्रेसर भनेपछि त यता नेगेटिभ चाहिँ हाम्रो कति आउनु भयो, यो चाहिँ 5.77 यता आउने भयो, बुझ्नु भयो नि, यो चाहिँ हाम्रो प्रेसर डायग्रामको लागि मैले यस्तो टेबल बनाएँ एउटा यस्तो, यो चाहिँ हाम्रो प्रेसर डायग्राम है, डायग्राम माइनस हो नि त यो, त्यही भएर यता आयो। त्यस गरेर बीमा त हाम्रो पिए भनेको त जेरो छ, यो बी हो, बी पोइन्ट यो भने त अब ठ्याक्कै हाम्रो इन्टरसेक्ट हुनु पऱ्यो, यो यहाँ इन्टरसेक्ट हुनु पऱ्यो नि त, जेरो हो नि त यो त। अब सीमा एट अब एप एट बटम निकालौँ है त, अब यो हाम्रो बीसम्म प्लट गरौँ, एट बटम, अब हामीले तलतिर हेरौँ है त, तल त अब सीमा दिने भनेको त एट बटम जेड भनेको त हाम्रो कति हो भन्दाखेरि टोटल कति छ यहाँ 5 छ नि, टोटल त 5, यो टोटल हाम्रो कति हो यहाँदेखि यहाँसम्म भनेको त 5 हो, जेड भनेको 5 मिटर छ। त्यसै गरी अब हाम्रो प्रेसर भनेको 5.83 × 5 माइनस 5.77 हुने भयो बटममा चाहिँ। अब यसको भ्यालु आउँछ हाम्रो कति आउँछ भन्दाखेरि 23.38 किलो न्युटन पर मिटर स्क्वायर आउँछ। त्यसै गरी अब हामीले सीबाट चाहिँ यहाँ प्रेसर डायग्राम हेर्दाखेरि सीबाट चाहिँ हामीले 23.38 यता जानु पऱ्यो भनेको, अब यो चाहिँ यसरी जोइन हुनु पऱ्यो क्या, यो भनेको यहाँ यो हाम्रो कति भयो 23.38 किलो न्युटन पर मिटर स्क्वायर भयो, यो हाम्रो जेरो हो। अब हामीलाई के थाहा छ भन्दाखेरि केमा भन्दाखेरि त माइनस यो कता गयो पोइन्ट बी भनेको त जेड भनेको त 0.99 हो नि त, अनि यहाँ माथिबाट चाहिँ तल कति आउँदो रहेछ भन्दाखेरि 0.99 मिटर हुँदो रहेछ क्या, बुझ्नु भयो नि, कति भन्दाखेरि 0.99 मिटर हुँदो रहेछ यहाँबाट यतिसम्म चाहिँ बीसम्म पोइन्टसम्म 0.99 मिटर हुँदो रहेछ। त्यसै गरी अब हाम्रो यो टोटल भनेको 23.38 भइहाल्यो यहाँदेखि यहाँसम्म। अब हाम्रो छ अब यो हाम्रो टोटल त 5 थियो नि, यो टोटल 5 मिटर थियो भने यति कति हुनु भन्दाखेरि 5 माइनस 0.99 कता कति आउँछ त भन्दाखेरि 4.81 आउँछ मिटर आउने भयो, सरी यो 5 माइनस 0.99 गर्दा 4.01 चाहिँ हुन्छ है, 0.81 होइन 4.01 मिटर भयो। त्यसै गरी अब हामीले के क्वेसन के भइरहेको छ त भन्दाखेरि डिटरमाइन द ऱ्याङ्किङ्स एक्टिभ प्रेसर अन दि वाल बिफोर दि फर्मेसन अफ क्र्याक, क्र्याक फर्मेसन हुनुभन्दा अगाडि। अब यसलाई हामीले P1 मानिदिउँ, यसलाई P2 दिउँ है त, अब हामीले गरौँ 1 बिफोर दि फर्मेसन अफ क्र्याक, P
वन भनेको कति भन्दाखेरि ट्रायंगल हो यो, वन बाई टू इन्टू बेस भनेको कति हो, 5.77 हो नि त, माइनस 5.77 हो, इन्टू कति भन्दाखेरि यसको डिस्टेन्स भनेको 0.99 हो, भन्दाखेरि हाम्रो यसको भ्यालु कति आउँछ भन्दाखेरि माइनस 2.86 किलोन्युटन आउँछ। ठिक छ, र पी टू भनेको के भन्दाखेरि यो नि ट्रायङ्गलै हो, ट्रायङ्गल भनेको हाफ इन्टू यो यहाँ यति छ, यहाँदेखि यहाँसम्म भनेको हाम्रो कति हो 23.38 हो, इन्टू हाम्रो हाइट भनेको, हाइट भनेको त हाम्रो कति भन्दाखेरि 4.01 मिटर हो, ओके होइन। अब यो हामीले गर्दाखेरि यसको न्युमेरिकल भ्यालु यो किन के गरेको भन्दाखेरि यसको यो अब यति यो पिटु भनेको यति ट्रायङ्गल मानेको, यति ट्रायङ्गल मानेको पिटुलाई भनेको, पिटु भन्छ त अब हाम्रो के त 1/2 इन्टु यो बेस भनेको कति, यहाँदेखि यहाँसम्म हाम्रो भनेको त 23.38 हो नि त यो भनेको त, इन्टु यो 4.01 हुने भयो क्या। भनेको हाम्रो यो गर्दा आउँदा कति आउँछ भन्दाखेरि 46.87 किलो न्युटन आउने भयो, यो चाहिँ हाम्रो यति चाहिँ 46.87 किलो न्युटन आउनु भयो, बुझ्नुभयो होला नि होइन। त्यसरी अब हामीले नेट पिए भनेको त हाम्रो कति हुन्छ, 46.87 माइनस 2.86 हुने भयो किलो न्युटन भनेको हाम्रो कति भन्दाखेरि टोटल जोड्नु पर्दाखेरि त कति हुन्छ, 46.87 प्लस गर्दा प्लस माइनस 2.86 गर्दा हाम्रो कति आउँछ एन्सर भन्दाखेरि 44.01 आउँछ, 44.01 आउने भयो। त्यसै गरी अब हाम्रो किलो न्युटन भयो यो, अब हाम्रो के भन्दा ऱ्याङ्किङ्स एक्टिभ प्रेसर, अब हाम्रो चाहिँ पोइन्ट अफ भनेको त एक्सन चाहिँ कहाँ लाग्छ त त्यो पनि निकालो, हाम्रो यतिसम्म निकाल्दा पनि हुन्छ होइन। अब हाम्रो क्वेसनले अब त्यो भनेर त छैन, हाम्रो कहाँ पोइन्ट अफ एक्सन चाहिँ कहाँ लाग्छ, जस्तै अब हाम्रो हुन्छ नि यो प्रेसर चाहिँ अब कहाँ लाग्छ भनेर निकाल भनेको छैन, त्यस्तै हामीले यसमा निकाल्दैन यो यो केसमा चाहिँ हाम्रो डिटरमाइन द ऱ्याङ्किङ एक्टिभ प्रेसर अन द वाल मात्रै भन्ने छ, कहिले एउटा बिफोर फर्मेसन अफ क्र्याक भन्यो, एउटा एभिलेज फर्मेसन अफ क्र्याक भन्यो। अब त्यसै गरी हामी अब आइआइजाम आफ्टर दि फर्मेसन अफ क्र्याक, अब क्र्याक फर्म भएको बेला चाहिँ के हुन्छ भन्दा हजुरको त नेगेटिभ हुन्छ नि, नेगेटिभ चाहिँ के हुन्छ, नेगेटिभ प्रेसर चाहिँ इलिमिनेट हुन्छ हुँदैन, यो के अरे फर्मेसन आफ्टर दि फर्मेसन अफ क्र्याक भन्यो भने चाहिँ के हुन्छ भन्दा आफ्टर दि फर्मेसन अफ क्र्याक द नेगेटिभ प्रेसर इज इलिमिनेटेड, अब चाहिँ हाम्रो यति भनेको त नेगेटिभ प्रेसर भनेको त यो त अगाडि त यता इलिमिनेट भयो भन्छ त, अब हामीले दिने भनेको यतिले हो, यतिले दिने हो नि त, अब हाम्रो भनेको त अब त्यो कति हुन्छ त पिए भनेको 1/2 इन्टु कति भन्दा ट्रायङ्गल भन्दाखेरि 23.38 इन्टु 4.01 मिटर हुने भयो, यो गर्दा हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 46.88 किलो न्युटन एन्सर आउने भयो। यो भनेको बिफोर फर्मेसन अफ क्र्याकको एक्टिभ प्रेसर भयो, यो चाहिँ हाम्रो आफ्टर दि फर्मेसन अफ क्र्याक भयो, आफ्टर दि फर्मेसन क्र्याक भइसकेपछि चाहिँ हाम्रो नेगेटिभ प्रेसर चाहिँ जेरो हुन्छ, भनेको इलिमिनेट हुन्छ, केही पनि हुँदैन, त्यही भएर हामीले यतिको मात्रै लिन्छौँ, अब पोजिटिभको मात्रै लिन्छौँ यसलाई हामीले पिवानलाई, अब हामीले यहाँ माथि हजुरले यसलाई नेगेटिभ प्रेसरले गर्दा पनि हुन्छ, नेगेटिभ प्रेसर पिवान गर्दा हुन्छ, यसलाई पोजिटिभ प्रेसरले गर्दा पनि हुन्छ, पिटु लेख्दा हुन्छ यसलाई चाहिँ। त्यसै गरी अब हाम्रो यो क्वेसन न्युमेरिकले भनेको अब एन्सर चाहिँ हाम्रो आइसकेको छ, एउटा चाहिँ पिए 44.01 आएको छ भन्छ, एउटा 46.88 आएको छ। आजको लागि यति नै, हस्त धन्यवाद।